धेरै धेरै कोसिस गर्दै गर्दै आयौँ र अब मेरो जिम्मेवारी यस बेला के हुन्छ, म बाँच्दासम्म फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र मेरै जीवनमा समाजवादको सानो बिरुवा भए पनि लगाउने, त्यति भयो भने मेरो शान्तिपूर्वक साथ बन्द गर्ने अवस्थामा म चाहिँ एकदम रमाउने छु भनेर पनि मैले ठानेको छु। मैले जुन अभियान सुरु गर्नको निम्ति म 5 गते उभिएँ। पुस 5 गतेदेखि पार्टी विभाजन सुरु भयो, गोलबन्द सुरु भयो। मेरो घरमा कहिले 50 जना, कहिले 25 जना, कहिले 10 जना, कहिले 1-1 जना, दुवैतर्फ एउटाको हेडक्वार्टर उत्तरतिर छ, अर्कोको हेडक्वार्टर दक्षिणतिर छ। उत्तरतिरको हेडक्वार्टरबाट पनि निर्देशित व्यक्तिहरू आउँछन्, मलाई फकाउँछन्, अनि म नफकिएपछि गाली गर्छन्, झगडा गर्छन् अनि जान्छन्। दक्षिणतिरबाट पनि आउँछन्, दक्षिणतिरबाट आउँदा पूर्व माओवादीपट्टि आउँदैनन्। माले हुँदाखेरि मसित सँगै भएका साथीहरूको झुन्ड आउँछ र उसले पनि त्यसै गर्छ। उत्तरतिरबाट चाहिँ आउनेले के भन्छ, जनताको बहुदलीय जनवाद यता छ, तपाईँ त्यता किन जानुहुन्छ भनेर। अनि उताकोले आएर के भन्छ भने म बिचमा छु, मैले यो निर्णय गरिरहेका छैन भन्दा पनि उहाँहरूले भन्नुहुन्छ तपाईँ यत्रो अत्याचार गर्ने तपाईँको जीवनमा केपी ओलीलाई नै फेरि बोकेर हिँडिराख्नु भएको छ भने हामीतिर नआउनुको अर्थ त केपी ओलीतिर जानु हो भन्ने आरोप लगाउनु भयो। अर्को तेस्रो पनि बाटो छ हिँड्ने। संसारमा जम्मा 2टा बाटा मात्रै छैनन्, कि उत्तरतिर जाने कि दक्षिणतिर जाने मात्रै होइन, पूर्व पनि जाने पश्चिमतिर जाने पनि बाटा छन्। त्यसरी म पूर्व पश्चिम उत्तर दक्षिण कतै नगरेर अहिले बिचमा उभिएको छु र म फेरि यो पार्टीलाई एकताबद्ध गर्ने एउटा अभियान मैले सुरु गर्छु। तपाईँहरूले साथ दिनुहुन्छ, म सफल हुन्छु, हामी सबै सफल हुनेछौँ, नेपाली जनता सफल हुनेछन् र संसारको अगाडि हामीले जुन एउटा सन्देश दिएका थियौँ, शान्तिपूर्ण र वैधानिक बाटोबाट 200 वर्षको राजतन्त्रलाई समाप्त गर्न सकिने त्यो र निर्वाचनको माध्यमबाट बहुमत हासिल गरेर समाजवाद निर्माण गर्न सक्ने त्यस्तो किसिमको बाटो नेपालमा खनिँदैछ भनेर भनेको थियो। त्यो बाटोलाई ध्वस्त तपाईँले गर्नुभएको छ। म फेरि त्यो बाटोमा पिच गराएर राम्रोसँग हेर्न सक्ने त्यस्तो समाजवादको बाटोमा निर्माण गर्छु, त्यो बाटोमा अगाडि बढ्छु। सकिएछ भने फेरि पार्टी एकीकरण गराइएला, सकिएन भने पनि यो निर्वाचन शक्तिलाई छिन्न भिन्न पार्नेको पक्षमा जनतालाई हामीले आह्वान गर्नेछौँ। मैले यसो सोचेँ, मेरो प्रयत्नले मात्रै यो काम हुन सक्दैन। त्यस भएर मसित सँगै भएका साथीहरूलाई म बोलाउँछु, मलाई साथ दिने साथीहरूलाई मैले बोलाएँ। 4 दिन 5 दिन रहनुभयो। 6औं दिनमा उहाँहरूले पिठ फर्काएर जानुभयो, कोही उत्तरतिर जानुभयो, कोही दक्षिणतिर लाग्नुभयो। र एउटा मात्रै केन्द्रीय कमिटीको सदस्य हरिपराजुली उहाँले भन्नुभयो अब यसपटक मैले यो निर्णय गरेँ, वामदेव सफल भए म पनि सफल, वामदेव असफल म पनि असफल, यो बिचमा मर्नै परेछ भने सँगै मर्ने सङ्कल्प गरेर तपाईँको साथमा छु भनेर चाहिँ उहाँले भन्नुभयो। र मैले एउटा साथी चाहिँ पाएको छु केन्द्रीय कमिटीको। र मलाई के विश्वास छ भने सर्वोच्चमा परेको मुद्दा फैसला हुँदा, त्यो फैसला हुँदा बित्तिकै कमरेड केपी ओलीको समूहबाट पनि धेरै साथीहरू आउनुहुनेछ मिसिन, र प्रचण्डको नेतृत्वमा भएका साथीहरू पनि हाम्रो यो अभियानमा मिसिन आउनुहुनेछ। सर्वोच्च अदालतको निर्णय पर्खिदिनुहोस्। हाम्रो निम्ति, मेरो निम्ति सर्वोच्च अदालतको निर्णय के हुन्छ म त्यसपछि आउँछु तपाईँसित भन्नुभएको छ र मैले विश्वास गरेको छु। अब मैले भित्री कुरा चाहिँ के बुझिरहेको छु भने प्रचण्डको नेतृत्वमा भएका मध्ये केहीलाई छोडेर ठुलो पङ्क्ति एकताको पक्षमा छ, यो गर्नै हुने थिएन भनेर भन्ने पक्षमा छ। र केपी ओलीको नेतृत्वमा भएको समूहमा पनि उहाँ बाहेक सम्भवतः सबै एकताको पक्षमा छ।
अवस्थामा यो पार्टी विभाजन भएको छ र मलाई एकता गर्ने एउटा सफल व्यक्तिको रूपमा हामी सबै एकताको पक्षमा लाग्ने, हामी सफलतापूर्वक अगाडि बढेका छौँ, हामीले एउटा सृजनात्मक काम गर्दैछौँ र हामी सबै सफल हुन्छौँ भन्ने मलाई विश्वास बढेर गएको छ। आज मेरो साथमा एकजना साथी हुनुहुन्छ, तर मैले कम्युनिस्ट पार्टीको बिउ छर्दै हिँडेका ठाउँबाट यहाँ धेरै कामरेडहरू चाहिँ आउनुभएको छ र उहाँहरू अब उठ्नुहुन्छ र नेतृत्वमा जानुहुन्छ र आज जसले फुटाउनको निम्ति मद्दत गरिराख्नु भएको छ, भोलि जुटाउनेको निम्ति नयाँ व्यक्तिहरू नेतृत्वमा आउनेछन् र अब यो पार्टी कहिले नढल्नेको लागि मैले त्यो विश्वास बोकेर चाहिँ मैले तपाईँहरूको अगाडि आएको छु। आज हामीले उद्घाटन गर्यौँ यो अभियानको। कतिले भने यो अभियान भने पनि बिचमा निर्णय गर्न सक्नु भएन वामदेवले। धेरैले भन्छन् वामदेवले त 1 मिनटमा निर्णय गर्छ, तर यसपटक त वामदेवले निर्णय नै गर्न सकेन। सही के हो गलत के हो भन्ने छुट्याउनै सकेन। त्यसो भएर अहिले वामदेवले जे गरिरहेका छन् त्यो छुट्याउन नसकेका हुनाले उहाँ तल झर्नु भएको छ। उहाँको क्रेज चाहिँ घट्न थालेको छ, लोकप्रियता घट्न थालेको छ। त्यसो भएर धेरै भिड जम्मा गर्ने अनि एकातिर जाने। त्यसमा पनि एक थरीले के प्रचार गरिरहेका छन् भने यो निश्चय पनि केपी ओलीतर्फ जान्छ। किन केपी ओलीतिर जाने के आधार के छ भन्दाखेरि त्यो राम्रो कुरा गरेर फसाउन सक्ने केपी ओली बाहेक अरू कोही पनि छैन र वामदेवलाई फसाउन सजिलै छ। अनेक पटक फसाउन सक्नु भएको छ उहाँले, फेरि पनि फसाइदिनुहुन्छ। र दोस्रो, उहाँले जनताको बहुदलीय जनवाद चाहिँ लिएर चाहिँ साइनबोर्ड राख्नु भएको छ उहाँले। त्यसबाट त्यो जनताको बहुदलीय जनवाद भनेपछि वामदेवले हुरुक्कै गर्छ, त्यो त्यतातिरै जान्छ भनेर उहाँहरूले प्रचार गर्नुभएको छ। त्यो प्रचार गर्ने को हुन् भनेर भन्दा अब धेरै साथीहरू हुन्छ, शीर्षस्थ कामरेडहरू। यस्तो बेलामा वामदेवतिर कोही नलाग, वामदेवको भ्रम चिर भनेर भन्ने पनि नेताहरू ठाउँमा जानुभयो। मेरै क्षेत्र, मैले काम गरेको क्षेत्र, मैले पार्टी निर्माण गरेको, मैले आन्दोलन विकास गरेको, बर्दियामा गएर पनि त्यही भाषण गर्नुभएको छ, प्युठानमा गएर पनि त्यही भाषण गर्नुभएको छ। तर उहाँलाई थाहा छैन कि पोखरामा पनि पार्टी निर्माण मैले गरेको हो। यो गण्डकीदेखि पश्चिम, त्रिशुलीदेखि पश्चिमको पार्टीको जुनसुकै ठाउँले मैले सिर्जना गरेको। कहिले नवलपरासीदेखि लिएर कञ्चनपुरसम्म, मुस्ताङदेखि लिएर दार्चुलासम्म मेरै योजना, मेरै प्लानिङमा, मेरो उपस्थितिमा भएको पार्टी आज शक्तिशाली भएको छ। तर म सबै ठाउँमा छु, आज पनि बाँचिरहेको छु। जबसम्म बाँच्छु म ती ठाउँमा म हेर्छु, म हुन्छु त्यहाँ। तर उहाँहरूले यसो भन्नुभएको छ कि वामदेवको यो अभियान अन्तिममा गएर एकातिर चाहिँ मिसिनु भए के हुन्छ र भनेर भन्नुभएको छ। र मैले भनेको छु म थाक्दैन। म 68 वर्षसम्म थाकिनँ। अब कति बाँच्ने ठेगान छैन, तर जति दिन दुईटा खुट्टाले उभिन सक्छु त्यस बेलासम्म म थाक्दैन। म लागिरहेछु, पार्टी निर्माणमा लाग्छु, आन्दोलन विकास गर्न लाग्छु र समाजवाद निर्माणको निम्ति लाग्छु। त्यसो भएर मैले यो सङ्कल्प गरेको छु। तर कतिपयले के भन्छन् भने वामदेवले बाहिर भनेको हो, भित्रभित्र त पार्टी अध्यक्ष जसले दिन्छ त्यतै लाग्छु भनेर भनेको छ, प्रचार पनि भएको छ। मलाई एकपटक कमरेड केपी ओलीले तपाईँ आउनुहोस्, पार्टीमा आउनुहोस् भनेर भन्नुभयो। मैले उहाँलाई भने यदि तपाईँले अध्यक्ष पद छोड्नुहुन्छ भने र तपाईँ वरिष्ठ नेता भएर प्रधानमन्त्री बन्नुहोस् र म अध्यक्ष भएर पार्टी सञ्चालन गर्छु। यसको साथसाथै तपाईँले मलाई के दिनुपर्छ भने
पार्टी एकता गर्ने एउटा कार्यदल बनाउने, त्यो कार्यदलको प्रमुख पनि मै हुनुपर्छ। तपाईँले कुनै किसिमको बाधा अर्जन पार्न हुँदैन, त्यसो भने म आउँछु भन्नु पर्यो। अनि त्यो भनेको विषयलाई चर्चामा ल्याइयो कि यो जतातिर अध्यक्ष दिन्छन् त्यतैतिर जान्छ भनेर। मैले निर्माण गर्दाखेरि दुईटा अध्यक्षको अवधारणा प्रस्तुत गरेँ, किनभने यो पार्टी एकता हुनको निम्ति त केपी ओली नै तयार हुनु पर्थ्यो, यतातिर प्रचण्ड नै तयार हुनु पर्थ्यो। दुवैले अध्यक्षता नछोड्ने भन्नुभयो। अब दुवैले अध्यक्षता नछोड्ने हो भने दुवैलाई अध्यक्ष बनाएर जाउँ, एउटा नयाँ अनुभव होला भन्यो। तर त्यो अनुभव सफल भएन। हामीले 47 सालमा पनि पार्टी एकता गऱ्यौँ, तर त्यस बेलाको पार्टी एकतामा हामीले दुईटा अध्यक्ष बनाएनौँ, दुईटा महासचिवमा गएनौँ। एउटा मानार्थ अध्यक्ष र एउटा कार्यकारी महासचिवको प्रणालीमा हामी गयौँ। तर यसपटक हामीले दुईटा अध्यक्षमा लग्यौँ र जसले गर्दाखेरि नेतृत्वको केन्द्र दुई ठाउँ भयो। त्यो नेतृत्वको केन्द्र दुई ठाउँ भइसकेपछि मेलमिलाप हुँदासम्म त्यो ठिक ढङ्गले चल्छ। दुईटा गोरुलाई तपाईँले फुकाइदिनु भयो भनेर भने त्यो जुवा भन्ने हुन्छ नि माथिको, त्यो फुकाइदिनु भयो भने त्यो जतातिर घाँस पाइन्छ उतैतिर जान्छ, एकातिर जान्छ। होइन, त्यसलाई जुटाएर राख्नुभयो भनेदेखि एकातिर हिँड्छ। तर मान्छे हो, यता पनि जान्छ उता पनि जान्छ, कसले बाँधेर राख्न सक्छ? त्यही सिद्धान्त लागू हो हाम्रोमा। पोहोर साल मङ्सिर 4 गते एउटा घटना घट्यो हाम्रो पार्टी सचिवालयमा। हामीले धेरै लडाइँ गर्दै भित्र बाहिर प्रचार भएको छैन, धेरै गर्दै हामीले प्रचण्डको अध्यक्षताको अगाडि हामीले कार्यकारी भनेर थपिदियौँ। त्यो हाम्रो लडाइँको विजय थियो। मतलब अन्तर्पार्टी सङ्घर्षमा हामीले प्राप्त गरेको एउटा सफलता थियो। त्यस बेला प्रचण्ड खुसी हुनुभयो, यति खुसी हुनुभयो। अब यसो हेरेर भावुक भएको अनुहार एकदम पिलपिलाउँदा के भयो भनेर भने जस्तो उहाँको अपोजिट म बसेको थिएँ। मैले हेर्छु उहाँ के गर्दै हुनुहुन्छ भनेर एकछिन स्तब्ध भयो। अनि उहाँले भन्नुभयो, केपी ओलीजी, यो प्रचण्ड प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन, 2 पटक प्रधानमन्त्री भइसकेको छु, मलाई फेरि प्रधानमन्त्री चाहिएको छैन। मैले कार्यकारी भएर काम गर्न पाएपछि अब मैले हाम्रो एकताको बेलामा आलो पालो भन्ने जे थियो त्यो पनि मैले परित्याग गरेँ। त्यो आलो पालो अनुसार मैले प्रधानमन्त्री सञ्चालन गर्न पाउने आधा समय 2.5 वर्ष पनि तपाईँलाई मैले दिएँ भनेर भन्नुभयो। र कमरेड केपी ओलीले तुरुन्तै, अब अरू बेलामा त निर्णय त टिप्ने अनि पछि मिलाएर लेख्ने हुन्छ, त्यस बेला केपी कमरेडले महासचिवलाई यो पनि निर्णय गरिहाल्नुहोस्, लेखिहाल्नुहोस् भनेर भन्नुभयो। उहाँले छोड्नुभयो। यो आजको विभाजनको सुरुवात त्यसै बेला भयो। कमरेड प्रचण्डले हाम्रो पार्टीको एकताको सबभन्दा महत्त्वपूर्ण पक्ष आलोपालो नै हो। त्यो नहुँदासम्म एकता हुँदै भएन। त्यो आलोपालोलाई छोड्ने र आधा समय प्रधानमन्त्री चलाउने भनेर भन्ने जुन दिन प्रचण्डले छोडिदिनु भयो, प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन, म त्यसै पनि प्रचण्ड हुँ, त्यसरी प्रचण्डको निम्ति मलाई प्रधानमन्त्री हुन पर्दैन, तपाईँले नै चलाउनुहोस् भनेर चाहिँ भनेपछि हामी सबै खुट्टा चाहिँ कमाएर त्यही बसिराख्यौँ कि लडाइँ हामीले गरेका थियौँ, कार्यकारी हामीले ल्याएका थियौँ। सचिवालयका कमरेडहरूले निरन्तर सङ्घर्ष गरेर अनि उहाँले छोडिदिनु भयो। र त्यसपछि आज पनि अन्तिम बेलामा उहाँले भन्नुभयो त्यो लागू गरौँ भनेर भन्नुभयो। लागू गरौँ भनेर भनिसकेपछि कमरेड केपी ओलीले
त्यसलाई महत्त्व दिनुपर्थ्यो पार्टी एकताको। म उहाँ एउटा त्यस्तो किसिमको संरक्षण गर्न सक्ने क्षमता भएको यदि आफूलाई अभिभावक ठान्नुहुन्थ्यो भने कमरेड केपीले जवाफ के दिनु पर्थ्यो त्यस बेला? यो एकताको आधार हो आलो पालो, तपाईँले आज छोडेर मैले लिन हुन्न। किनकि यो एकताको आधारलाई तपाईँले पार्टी एकीकरण नहुँदै तपाईँले छोड्नुभयो भने एकता हुन सक्दैन, एकता अगाडि बढ्दैन। आलो पालोमा तपाईँ बस्ने हो, तपाईँको हिस्सा मैले दिन्छु छोड्छु भनेर कमरेड केपीले भन्नु पर्थ्यो। उहाँले भन्नु भएन। बिउ रोपियो गएको साल मङ्सिर 4 गतेबाट। त्यसपछि हुँदै आएका तलमाथि हुँदै आउँदा यस्तो ठाउँमा हामी पुग्यौँ कि हामीले यो विभाजनलाई रोक्न सकेनौँ। आरोप प्रत्यारोपहरू लिखित पत्र पेश गर्ने, त्यसको प्रत्यारोप पत्र पेश गर्ने जस्ता घटनाहरू त एक भयो, तर हामीले त्यसमा रोक्न सकेनौँ। मैले पनि गल्ती के गरेँ भने आज मैले भन्न सक्छु, त्यस बेला पनि त मैले भन्नु पर्थ्यो नि। कमरेड प्रचण्ड तपाईँले छोड्न पाउनुहुन्न, यो हाम्रो एकताको आधार हो, यो एकताको आधारलाई तपाईँले मैले छोडिदिएँ भनेर तपाईँसित सँगै आएका सबै नेता सबै कार्यकर्ता तयार हुन्छन्। यो आधार त सिङ्गो पार्टीको पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्र यिनको बिचमा भएको हो र तपाईँ त एउटा त्यसको प्रतिनिधि पात्र हो भनेर मैले त्यस बेला भनेको भए सायद त्यो आलो पालो भनेर भन्ने, मैले छोडेँ भनेर भने पनि त्यो पुनस्थापित हुन्थ्यो। तर म बोल्न सकिनँ, भित्रभित्र रिस मात्रै उठ्यो मलाई के रिस उठ्यो भने प्रचण्डले यस्तो गर्नु होला भन्ने मलाई लागेकै थियो। अब म चाहिँ त्यस बेला त भएकै हो भन्दै लडाइँ गर्दै आउने। आलो पालो पहिलो विधानमा पछिबाट छापिएको भन्दा पहिले पेश गरेको विधानमा अध्यक्षता पनि आलो पालो भन्नु पर्यो सोझै। एउटा बैठकको अध्यक्षता एउटाले, अर्को बैठकको अध्यक्षता अर्कोले भन्नु पर्यो। प्रधानमन्त्री पनि आधा आधा बनेको छ। पार्टीको एकीकरणमा पनि योग्य सक्षम वरिष्ठ भनेर भन्नेलाई ख्याल गरिएन। कुनै ठाउँमा 50-50%, कुनै ठाउँमा 60-40 को अवस्थामा हामीले एकीकरण गरेर कमिटीहरू निर्माण गर्दै गयौँ। हाम्रो एकीकरणको मोडालिटी नै त्रुटिपूर्ण थियो, तर पनि हामीले त्यो सबैलाई व्यवस्थित गर्न सकिन्थ्यो। र 4 गते मङ्सिरको त्यो सचिवालयको मिटिङमा केही साथीहरू बेसरी भित्रभित्र रिसाउनु भयो, केही खुसी हुनुभएछ। अनि पछि गएर प्रचण्डले भन्नुभयो त्यस बेला त गल्ती भएछ कमरेड वामदेवजी भनेर भन्नुभयो। र मैले चाहिँ यहाँ त भन्न नभने, तर म पनि बेसरी त्यस बेला रिसाएँ। उस बेला चाहिँ उहाँले भन्ने बेला म रिसाएको भए पनि हुन्थ्यो, यो एकता त भङ्ग हुने थिएन। त्यस बेला रिसाएर के गर्नु? र त्यही पनि मैले तपाईँले नगर्नु काम गर्नुभयो कमरेड। त्यस बेला हामी सबैको भावनामा ठुलो चोट पुर्याउनु भयो। र आज तपाईँले भनिराख्नु भएको छ यो भनेर के हुन्छ भनेर भनियो। र त्यसदेखि यतातिर भएका जति पनि क्रियाकलापहरू छन् हामीलाई जुटाउने भन्दा पनि फुटाउनेतिर गए। र आखिरमा पुस 5 गते एउटाले अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई हटाउने र विकल्पको अर्को प्रधानमन्त्री हुने, अर्कोले तिमीले बहुमत पुर्याएर सबै गर्दैछौ मलाई थाहा छ, अब त्यो सबै गर्न नपाउने गरे मैले प्रतिनिधि सभा भङ्ग गरिदिन्छु भनेर अनेक पटक साङ्केतिक भाषामा उहाँले भनिरहनु भएको थियो। 5 गते अपराह्न उहाँले त्यसै गरेर भङ्ग गरिदिनु भयो। मैले यसो हिसाब गर्दाखेरि देख्दाखेरि तराजुमा गल्ती गर्नेमा कसको चाहिँ बढी छ कसको घटी छ भनेर मैले हेर्दा मैले एउटाको बढी छ एउटा घटी छ मैले देख्दैन। हाम्रो पार्टी विभाजन हुनेमा बाहिर प्रतिनिधि सभा भङ्ग गरिसकेपछि भएको क्षतिको सम्बन्धमा त्यो अर्को पक्ष हो। आज हामीले एउटा ऐतिहासिक कदमको सुरुवात गर्न लागेका छौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यवहारिक रूपमा पनि फुटिसकेका छ, राजनीतिक रूपमा पनि फुटिसकेका छ। भन्न पर्यो राजनीतिक, तर कानुनी रूपमा अझै पनि फुटेको छैन। अघि नै स्वागत भाषणको सन्दर्भमा आफ्ना विचारहरू राख्दाखेरि कमरेड हरिप्रज्यूले पनि तपाईहरुलाई बताउनु भएको छ, म यो विभाजनको प्रत्यक्षदर्शी छु। मैले सुनेको छु, देखेको छु र भोगेको छु। नेपालका दुई ठूला पार्टीहरू, उनीहरूको हैसियत नेपालको राजनीतिलाई तरङ्गित गर्ने हैसियत मात्रै होइन, ती दुईटा पार्टीको एकताले संसारलाई तरङ्गित गरेको थियो। संसारको अगाडि पहिलो उदाहरण निर्वाचनको माध्यमबाट बहुमत हासिल गरेर, त्यो पनि झन्डै 2/3 का साथ सरकार बनाउने ठाउँमा पुगेको यो पार्टी, यसको गौरव र गरिमा झन बढ्दै जानेछ। जनताले हामीले समृद्धि प्राप्त गर्नेछौँ, हाम्रो देशको इज्जत प्रतिष्ठा सगरमाथा जत्तिकै अग्लो हुनेछ। सारा संसारका मानिसहरू हाम्रो देशको नयाँ विशेषतामा निर्माण भएको समाजवाद हेर्न आउनेछन् र हामी पनि ज्यादै खुसी हुनेछौँ भन्ने अवस्था सिर्जना भइरहेका बेला पार्टी विभाजन भएको छ। यी दुईटा पार्टीलाई एकताबद्ध गर्नुको निम्ति हामीले 13 वर्षसम्म लगातार मेहनत गर्न पर्यो, तर विभाजन 3 वर्ष पनि नभइकन भइदियो। निर्माणको निम्ति कति ठुलो समय लाग्दो रहेछ यसबाट थाहा हुन्छ, र बिगार्नको निम्ति कति थोरै समय लाग्दो रहेछ त्यो पनि थाहा छ। हामी सबैले बुझ्नुपर्ने विषय यो छ कि सधैँभरि निर्माण जुटेर हुन्छ, ध्वंस फुटेर हुन्छ। बम ल्याएर पड्काइदियो भने सारा ध्वंस हुन्छ, त्यसमा जति शक्ति त्यस बेला अरू कसैसित पनि हुँदैन। तर निर्माणको निम्ति हजारौं लाखौं करोडौं जनताहरू जुट्नुपर्छ। त्यसो भएर जुट्नुभन्दा ठुलो निर्माणको शक्ति अर्को हुन सक्दैन। के हाम्रो पार्टीका नेताहरूले यो बुझ्नु भएको थिएन? बुझ्दा बुझ्दै पनि यो सबै किन गरिरहनु भएको छ? यसको निम्ति हामीले घोत्तिनुपर्छ, बुझ्नुपर्छ र हामीले जान्दै जान्नु भएन, नजानेर यसो गर्नु भएको छ भनेर भन्न सक्दैनौँ। किनभने अहिले दुईटा समूह निर्माण भएका छन्, एउटा केपी ओलीको नेतृत्वमा र अर्को प्रचण्डको नेतृत्वमा। यो दुईटा समूहका नेताहरू नेकपाका 2 अध्यक्षहरू हुनुहुन्थ्यो। आज उहाँहरू त्यो दुईटा पार्टीका, दुईटा समूहका नेता हुनुभएको छ। उहाँ जतिको जिम्मेवार हामीले अरूलाई मान्न हुँदैन। एकजना देशको सरकार प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, अर्को त्यो सरकार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पार्टीको नेता अध्यक्ष हुनुहुन्छ। र अहिले उहाँहरूले पार्टीलाई चिराचिरा पार्न खोज्नु भएको छ। जनताको आशा निराशामा परिणत भएको छ। पार्टी कार्यकर्ताहरू निराशामा डुबेका छन्। चारैतिर वितृष्णा उत्पन्न भएको छ र एक थरी निर्वाचनमा हामी गएर बहुमत ल्याएरै छोड्छौँ भनेर भन्नुभएको छ। अर्को थरी निर्वाचन हुनै दिन्नौँ, त्यसको निम्ति प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ र 2 वर्षपछि मात्रै चुनाव हुनुपर्छ भनेर लाग्नु भएको छ। 2 वर्षपछि हुने
निर्वाचनमा पनि हामीले नै बहुमत प्राप्त गर्छौँ भनेर भन्नुभएको छ। दुवै थरीले भर्खरै वैशाख 17 र 27 गते चुनाव हुने हो भने पनि हामीले बहुमत हासिल गर्छौँ भनेर भन्ने प्रधानमन्त्री अध्यक्षको समूह, 2 वर्षपछि निर्वाचन भयो भने हामीले बहुमत हासिल गर्छौँ भनेर भन्ने अर्को कमरेड प्रचण्डको समूह। मैले तपाईहरूलाई थोरै हिसाब किताब बताउन चाहन्छु। गएको निर्वाचनमा एउटा ठुलो लहर आएको थियो हाम्रो पार्टीको पक्षमा, जनतामा लहर आएको थियो, तर हामी पार्टी एकता नगरिकन चुनावमा गएका थियौँ। दुईटा पार्टी मिलेर गएको चुनावबाट हामीले प्राप्त गरेको मत जम्मा 43 लाख हो। नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत 30 लाख हो। अब अहिलेसम्म 5-7 लाख मतदाता सङ्ख्या बढे पनि होला, तर बढ्ने जो सरदर रेसियो हुन्छ त्यो बराबरै हुन्छ। जस्तो पहिले थियो त्यस्तै हुने हो। यसमा पनि पार्टीलाई नचिनेका तर यसपटक त यही पार्टीले सरकार बनाउने भयो भनेर खुसी भएर सामेल भएका लहरमा, एउटा वेबमा सामेल हुनेहरू, उनीहरूको तर्फबाट एउटा पनि भोट पाउने छैन। त्यस्तो अवस्थामा हामीले प्राप्त गरेको भोट बाँडिने हो भने कति हुन्छ? 21.5 लाख हुन्छ। 21.5 लाख, 22 लाख मात्रै कसैले मत प्राप्त गर्यो भने पनि हामीलाई पछाडिदिन्छ। तर त्यत्रो दुईटा पार्टी मिलेर सङ्घनाद गर्दै हामी हिँडेको बेलामा पनि नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत 30 लाख छ र त्यो 30 लाख र अहिले हामीले प्राप्त गरेको भोट, त्यस बेलाको भोट अलिक बढेर चाहिँ गयो भने पनि काङ्ग्रेसको पनि बढ्छ। त्यस्तो अवस्थामा हामी पराजित हुने भन्दा अर्को विकल्पै छैन। 2-4 ठाउँमा जित्न सकिएला, तर यी तथ्यहरूले बताउँछन् कि 3 वर्ष 3.5 वर्ष पहिले भएको निर्वाचनमा हामीले प्राप्त गरेको मत विभाजित हुने पक्का छ, फुटेर गइयो भने। र त्यसपछि त्यो बीचबाट दुईटा पार्टी फुटेर पराजित भएपछि त्यसको बीचबाट उठेको अर्को पार्टी सरकारमा पुग्ने कुरा पक्का छ। तर हाम्रा नेताहरू हामीले फुटेर पनि एक्लै बहुमत ल्याउँछौँ भनेर भन्नुभएको छ र सिद्धान्तले गलत साबित गर्छ। निर्वाचन निर्माणको निम्ति हुँदैछ, ध्वंसको निम्ति भइरहेको छैन। र यो जुटेर मात्रै प्राप्त गर्ने, जुटेर मात्रै निर्माण गर्न सक्ने शक्ति आज तपाईँ भन्दै हुनुहुन्छ फुटेर चाहिँ प्राप्त गर्छौँ, फुटेर प्राप्त गर्छौँ भनेर मैले पनि भाषण गर्दै 4 वर्ष हिँडेको छु। त्यस बेला फुटेर प्राप्त गर्ने शक्ति तपाईँहरूले त्यस बेला देख्नुभयो कि फुटेर चाहिँ बाहिर गएको पार्टी, मेरो पार्टी नेकपा माले देशभरि एउटा पनि ठाउँमा जित्न सकेन। र हामी अरूले भन्छन् लज्जाजनक अवस्थामा पुग्यौँ भनेर भन्छौँ। मैले चाहिँ त्यसो भन्दैन, किनकि हामीलाई रहरले फुटाइएको थिएन, हामीलाई पार्टीबाट निष्कासन गरिएको थियो महाकाली सन्धिको विरोध गरेको हुनाले। त्यसबाट हामी निष्कासित भए पनि हामीले एउटा पार्टी गठन गर्यौँ र मैले धेरै ठाउँ भनेको छु फुटेर पनि शक्ति आर्जन हुन्छ, जुटेर मात्रै होइन। आइन्स्टाइनले भनेका छन् भनेर भने मैले। आइन्स्टाइन तपाईँहरू सबैले बुझ्नु भएको छ होला, उनले नै यो हाइड्रोजन बम, एटम बम निर्माण गर्ने सिद्धान्त अगाडि सारेका थिए। त्यसबाट त्यो बम विस्फोट हुँदा कति शक्ति प्राप्त हुन्छ भनेर भन्ने सिद्धान्तमा फुटेर पनि धेरै चाहिँ प्राप्त हुन्छ भन्यो। तर त्यो फुट्दाखेरि कति नोक्सान भयो, कति धेरै नोक्सान हुन्छ। आज पनि त्यो विस्फोट भयो भने त्यसले निर्माण गर्दैन। यो सिद्धान्तबाट प्रेरित हुँदै म पार्टी एकताको निम्ति निरन्तर लागिरहेँ र मैले आफ्नो जीवनमा 2टा उद्देश्य पुरा भयो भने म मर्ने बेलामा शान्तिको सास फेरेर मैले मर्नेछु भनेर भनेको थिएँ। र त्यो गणतन्त्र प्राप्तिको निम्ति
त्यो हामीले प्राप्त गऱ्यौँ। अर्को नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध गराउनको निम्ति त्यो कम्युनिस्ट आन्दोलन एकताबद्ध भयो भन्ने मैले ठानेर सानातिना पार्टीहरू पनि अब त्यही पार्टीमा चाहिँ आउनेवाला थिए। त्यसरी म अब सफल भएँ। हामीलाई तिमीले गर्न सकेनौ भनेर कसैले पनि आरोप लगाउन सक्दैन भनेर मैले भने। हामीलाई भन्नुको अर्थ हाम्रो पिँढीलाई। म 73 वर्षको भएको छु र कम्युनिस्ट आन्दोलनमा 7 वर्षको उमेरदेखि लागेको हुँ र म जस्तै अरू धेरै साथीहरू कोही 50 वर्षदेखि कम्युनिस्ट आन्दोलन लागेका छन्, कोही 60 वर्षदेखि लागेका छन्, कोही त्योभन्दा पनि लामो समयदेखि लागेका छन्। उनीहरू कसैलाई पनि तपाईँले दोष दिन पाउनुहुन्न, किनकि हामीले राजतन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र कम्युनिस्ट पार्टीलाई एकताबद्ध गऱ्यौँ। तर दोस्रो म बाँचिरहेकै अवस्थामा फेरि फुटेर चाहिँ गएको छ। फुट्ने कुरा निश्चित जस्तो देखिन्छ। मैले सोचेँ मेरो अभिभारा अब के। धेरै साथीहरू लाग्नु भएको छ। प्रधानमन्त्रीले विभिन्न ठाउँमा भन्नुभयो कि धेरै साथीहरू लाग्नुभएको छ, तर जबसम्म म र प्रचण्ड तयार भएनौँ तबसम्म यो पार्टी त एकताबद्ध हुन सकेन। त्यस भएर एकताको जस कसलाई जान्छ भन्दाखेरि हामीहरूलाई जान्छ। तर हामी बाहिर देखिँदाखेरिका हौँ, तर भित्रबाट त अरू कोही छन्, धेरै साथीहरू छन्। अनि मलाई भेटेको बेला उहाँले भन्नुभयो यो पार्टी एकता गराउने तपाईँ नै हो। तर अब के गर्ने, अध्यक्ष भएको नाताले मेरो नाम छ, अध्यक्ष भएको नाताले प्रचण्डको नाम छ भन्नुभयो। यो यथार्थ हो।